गॉस डाइभर्जेन्ट थ्योरम। भनेपछि भोल्युम इन्टेग्रल पनि थालेको छैन होला हैन? छैन सर। ल भोल्युम इन्टेग्रल भनेर चाहिँ हाम्रो सिम्पल फर्स्ट इयर सेकेन्ड पार्टमा पढेको यो ट्रिपल इन्टिग्रेसन हो हैन? यसमा कुनै यो छैन, यो प्रब्लम छैन। भोल्युम इन्टेग्रल अफ फाइ, ल फाइ इन भी भनेर चाहिँ के हुन्छ? भी फाइ डिभी गरिदिने हो। सक्यो काम है। यसले के दिन्छ भन्दा मास दिन्छ भनेर बुझ। मास इज गिभ्स द मास इफ फाइ इज कुन फंक्सन? फाइ इज डेन्सिटी फंक्सन। अर्को भोल्युम इन्टेग्रल अफ भेक्टर फंक्सन भन्यो भने चाहिँ के हुन्छ? इन भी भन्यो भने चाहिँ यो भी या डिभी हुन्छ। यो भेक्टर क्वान्टिटी यसले चाहिँ के फ्लक्स डेन्सिटी अफ या भने फोर्स है त। ल फ्लक्स डेन्सिटी यदि यफ भने फोर्स भयो भने भन्छ। यो मास इफ फाइज डेन्सिटी भने मैले हैन। हामीले अब भोल्युम इन्टिग्रल गर्नलाई यो डिभी भने चाहिँ के भन्दा डिभी भने त डिएक्स डिवाई डिजेट हो यो प्रब्लम हैन। अब हामीले भोल्युम इन्टिग्रल निकाल्दाखेरि हामीले चाहिँ लिमिट निकाल्न पर्ने हुन्छ एक्स को वाई को जेड को। अब यो लिमिट चाहिँ कसरी निकाल्ने भन्ने कुराहरू मैले यहाँ अलिकति सर भनिदिन्छु। एक नम्बरमा यो क्युब आयो भने क्युब यसरी आउँछ एक्स इक्वल टु 0 एक्स इक्वल टु ए, वाई 0 वाई इक्वल टु ए, जेड 0 जेड ए। यस्तो आयो भने यसको लिमिट भनेको चाहिँ एकमा जेड इक्वल 0 देखि एसम्म भन्ने है, दुईमा वाई इक्वल टु 0 देखि वाई ए भन्ने, थर्डमा जेड एक्स इक्वल 0 देखि यो पहिलो इन्टिग्रेसन फर्स्ट इन्टिग्रेसन एक्समा त्यसपछि वाईमा त्यसपछि चाहिँ जेडमा गरे हुन्छ। यो इन्टिग्रेसन गर्ने अर्डर चाहिँ एक्स वाई जेड जुन अर्डरमा गरे पनि हुन्छ यहाँ, किनभने एक्स वाई जेड तिनटैको लिमिट के छ भन्दा लिमिट यो कन्स्ट्यान्ट लिमिट छ। यो क्युबलाई भोल्युमको यो लिमिट है, यो लिमिट यसरी निकाल्नु पर्यो। र दुई नम्बरमा अर्को आउँछ, अर्को हुन्छ के भन्दा द प्लेन एक्स प्लस वाई प्लस जेड इज इक्वल टु ए एन्ड एक्स 0 वाई 0 जेड 0 भनेर ल चारवटाले मिल्यो यार। यो जेड 0 यो एक्स वाई जेड है, यो भित्र चाहिँ एक्स 0 यो चाहिँ वाई 0 छ। ल यो यसरी आएको यो प्लेन चाहिँ के हो? एक्स प्लस वाई प्लस जेड बनाउँछ। यसबाट भोल्युम इन्टिग्रल यसबाट लिमिट निकाल्नलाई हामीले के गर्नु पर्यो? जेडको लिमिट चाहिँ 0 देखि नै छ, ए वाई लिमिट पनि 0 देखि ए माइनस एक्सम्म गर्ने र एक्सको लिमिट चाहिँ 0 देखि एसम्म गर्ने। यो पछि यो प्लेन यो भित्तो यो भुइँ हैन, एक्स 0 भने भित्तो वाई 0 भित्तो र जेड 0 भनेको तलको भुइँ। यो चारवटा चाहिँ यो प्लेनहरूले बाउन्डेड गरेको भोल्युम छ भने त्यसबाट त्यो भोल्युम चाहिँ कभर हुने गरी लिमिट निकाल्ने फर्मुला चाहिँ कुन हो? यो हो। यदि यो आयो भने चाहिँ यसलाई तिमीले याद गर्नु पर्यो है त। ल त्यसपछि अर्को नम्बरमा स्क्वायर आउँछ। सार्न पर्छ यो अहिले उ हेरि भएर नि भिडियो यो चाहिँ यो तिमीले यो फिगर इमेजिन गर है। नम्बर 2 को चाहिँ एउटा कर्नरमा एउटा ढल्केर बसेको यो प्लेन छ हैन, त्यो अनि कर्नरमा दुईटा भित्ता र चाहिँ के छ? यो भुइँ छ र ढल्केर आगे एउटा के छ? त्यो प्लेन छ। चारवटा कुराहरूले एउटा भोल्युमको चाहिँ फर्मेसन गर्छ। त्यो भोल्युम चाहिँ कभर गर्ने लिमिट यो हो भनेर भने। अर्को छ स्क्वायर आयो भने
एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर इक्वल ए स्क्वायर आयो नि यसको चाहिँ के हुन्छ लिमिट भन्दा जेड इक्वल टु माइनस ए स्क्वायर माइनस एक्स स्क्वायरदेखि वाई स्क्वायरसम्म पोइन्टसम्म है यो वाईको माइनस ए स्क्वायर माइनस एक्स स्क्वायरदेखि यसम्म हरमा चाहिँ एक्स माइनस एस यो पहिलो लिमिट चाहिँ कहाँबाट कहाँ आयो लिमिट स्क्वायर टु स्क्वायर आयो दोस्रो लिमिट चाहिँ सर्कल टु सर्कल आयो अनि तेस्रो लिमिट चाहिँ कहाँदेखि पोइन्ट टु पोइन्ट आयो यसै कुरोलाई अब स्क्वायरिङ फर्स्ट अफ 10 ए स्क्वायर इन फर्स्ट अफ 10 भन्यो भने चाहिँ फेरि के हुन्छ यहाँ सबै लिमिटहरू एक्स जेड पनि 0 बाट स्टार्ट हुन्छ अरु सबै सेम है वाई पनि 0 बाट स्टार्ट हुन्छ एक्स पनि 0 बाट स्टार्ट हुन्छ फर्स्ट अफ 10 भन्यो नि यो फर्स्ट अफ 10 को केसमा यो अहिले भोल्युम इन्टिग्रलमा यो फर्स्ट अफ 10 भनेर त आउन्न हैन भोल्युम फर्मेसन हुने नै तिमीलाई के दिन्छ यो क्लोज सर्फेस हुन्छ यो पनि लिमिट भयो नि 1 2 3 लिमिट है आइबी नम्बरमा के आउँछ सिलिन्डर क्वेशन के हुन्छ र त यो चाहिँ यो सर्कल भयो जेड इक्वल टु 0 जेड इक्वल टु के छ भन्छ के यसलाई सर त्यो थर्डको x इक्वल टु 0 देखि a स्क्वायर माइनस x स्क्वायर सम्मै हो ए होइन 0 टु a सम्म नि हो त ए लिमिट हो यसमा सुरुको इनिशियल लिमिट चाहिँ के भयो 0 किनकि फर्स्ट अफ 10 भनेको x0 y0 चाहिँ z0 मात्रै पर्यो नि त हैन यो चाहिँ z0 यो चाहिँ z इक्वल टु के हैन अनि यो सर्फेस चाहिँ के ल y स्क्वायर इक्वल टु a स्क्वायर यो पनि त्यही हैन यस्तो सिलिन्डर आयो भने के हुन्छ एक नम्बरमा z को लिमिट चाहिँ 0 टु के हो नो प्रब्लम y को लिमिट चाहिँ कहाँदेखि अब यहाँ हेर्ने यो सर्कलमा हेर्ने हो हैन माइनस सर्कलदेखि पोजिटिभ सर्कलसम्म अनि x को लिमिट चाहिँ माइनस a देखि a सम्म यही कुरालाई फेरि फर्स्ट अफ 10 भनेर भन्यो भने के हुन्छ z0 देखि k y पनि 0 देखि a माइनस x स्क्वायर अनि x पनि 0 देखि a सम्म आउँछ ल हाम्रो अगाडि आउने यही हो चारवटा है सिलिन्डर स्फियर अनि यो प्लेन एन्ड क्यूब क्यूबको त 6 वटा लिमिट त्यही दिएकै हुन्छ हैन त्यसमा पनि केही पनि प्रब्लम हुने भएन क्यूबमा चाहिँ हैन अब स्फियरबाट लिमिट निकाल्दा चाहिँ हामीले स्फियर को भित्रपट्टि एउटा भर्टिकल बनाउनु पर्यो त्यसले कहाँ छोयो भन्ने कुरा चाहिँ त्यो आयो लिमिट अफ जेड आयो अनि त्यो भर्टिकल पिलरको बीचबाट एउटा सर्कल चाहिँ बिग सर्कलमा एउटा वाइ एक्सिससँग प्यारलल हुने स्टिप बनाउनु पर्यो त्यो स्टिपले चाहिँ कहाँ छोयो भन्दाखेरि नेगेटिभ सर्कल टु पोजिटिभ सर्कलसम्म सोध्छ त्यो लिमिट चाहिँ वाइको भयो त्यो स्टिपलाई तिमीले माइनस ए देखि ए सम्म मुभ गरायो भने होल भोल्युम चाहिँ कभर हुन्छ भनेर भन्न सक्छौँ हामीले क्वेसन हेर त फाइन 5 dB भनेर फाइ भनेको 2s प्लस वाइ रे हैन भी भनेको चाहिँ x0 x1 y0 y1 z0 z1 यसमा त सबै कुरो दिएकै छ ल हेर त यो भी 5 dB चाहियो है हामीलाई भी भनेको 2s प्लस वाइ डी भनेको पहिला जेड हाल्ने त्यसपछि वाइ को लिमिट हाल्ने लिमिट त यहाँ छ नि लिमिट अब 2s प्लस वाइ पहिलो इन्टिग्रेसन केमा गर्ने डिजेडमा डिवाईमा डिएक्समा यसमा फर्स्ट इन्टिग्रेसन एक्स वाइ जेड एक्समा गरिनुहुन्छ वाइमा गरिनुहुन्छ जेडमा गरिनुहुन्छ है यहाँ सबैको लिमिट कन्स्टेन्ट भएको कारणले
फर्स्ट इन्टिग्रेसन चाहिँ एक्स वाइ जेड यसैमा गर्नुपर्छ भन्ने यसमा छैन, जुनमा गरे नि हुन्छ। ल यसको इन्टिग्रेसन गरौँ त 0 to 1 लिमिट अफ एक्स लिमिट अफ वाइ 2x प्लस वाइ त जेडमा इन्टिग्रेसन गर्दा त 2x प्लस वाइ भनेको के हो, यो कन्स्ट्यान्ट हो नि हैन। 2x प्लस वाइ इज के हुन्छ, यो कन्स्ट्यान्ट हुन्छ हैन त। पछि 2x प्लस वाइ कन्स्ट्यान्टलाई यतिकै राख्ने अनि कति आयो डिजेड इन्टिग्रेसन जेड मात्रै आयो। 2x प्लस वाइ मात्रै आयो। अब इन्टिग्रेसन गर्ने केमा विथ रिस्पेक्ट टु केमा गर वाइमा गर्दा के हुन्छ 2x को इन्टिग्रेसन विथ वाइमा के हुन्छ 2x वाइ हैन प्लस वाइ को वाइ स्क्वायर बाइ 2 बुझे कुरो। कन्स्ट्यान्टको इन्टिग्रेसन त कन्स्ट्यान्ट इन्टु एक्स, यहाँ पनि यो कन्स्ट्यान्ट इन्टु त्यो यो आयो त नि त्यो जेड आयो 0 to 1 राख्ने हो dx माइनस एल। यो लिमिट के गरे वाइ को कति आयो 2x आयो प्लस 1/2 आयो। अब 2x को इन्टिग्रेसन फेरि 0 to 1 आयो 1 प्लस 1/2 आयो, यो भने 3/2 आयो। ल यति सजिलो क्वेसन पनि 1-2 पटक इक्जाममा आएको छ है। यो चाहिँ भोल्युम इन्टिग्रल भनेको एकदम सिम्पली यो ट्रिपल इन्टिग्रेसनै हो। हेर त यो फिगर चाहिँ हामीलाई फिगर बनाउनु हुन्थ्यो, हामीलाई 6वटै एक्स वाइ जेडकै लिमिट थाहा भएको कारण हामीले फिगर बनाउन चाहिँ आवश्यक छैन। फिगर बनाउने भने चाहिँ लिमिट पत्ता लगाउनु के खास। यो भनेको फाइ कुन फंक्सनको स्केलर फंक्सनको भोल्युम भन्छ। फाइलाई भोल्युम भरि के गर्यो यो फाइलाई यो फाइ भनेको डेन्सिटी फंक्सन हो भने दिस गिभ द मास भन्ने कुरा आयो। ओके अर्को क्वेसन छ एफ डिभी वाट भनेछ। एफ भनेको छ एक्स आई वाइ जे जेड के हो अनि भी भने चाहिँ ले भन्नु भयो एफ 0 वाइ 0 वाइ 6 जेड 4 जेड एक्स स्क्वायर भनेछ। यतिले चाहिँ यी सर्फेस र अथवा यी सर्फेसहरुले बाउन्डेड गरेको भोल्युम चाहिँ भी भनेछ। अब यहाँ हेरेर सोल्युसन हेरौँ। यहाँ भनेको छ एक्स आई प्लस वाइ जे प्लस जेड के छ अनि भी भनेको के छ भोल्युम बाउन्डेड बाई द के चाहिँ प्लेन्स। x0 पनि के यो प्लेन हो, y0 पनि प्लेन हो, y इक्वल टु 6 पनि y इक्वल टु 6 पनि के हो एन्ड कर्व सर्फेस। अर्को चाहिँ कर्व सर्फेस चाहिँ के हो सर जेड को लिमिट कति हो 4 अनि हैन छैन छ तर x0 देखि कहाँ त्यो हामी आफै निकाल्नु पर्छ के त्यही मात्रै हो यसमा गाह्रो भनेको। अरु इन्टिग्रेसन गर्न त केही गाह्रो हैन। हेर त x0 y0 y6 z4 चारवटा के हो यो प्लेनहरु हुन् तर y को x के रे y हैन यो z इक्वल टु x स्क्वायर भने के हो भन्दा यो z x स्क्वायर भने त अब यो चाहिँ के हो त्यो प्याराबोलिक चाहिँ सर्फेस हो। order of integration in it के order of integration in ट्रिपल इन्टिग्रेसन यसरी लेख्छन्। एक नम्बरमा विथ रिस्पेक्ट टु के गर्छौं जेड गर्छौं फ्रम जेड इक्वल टु एक्स स्क्वायर देखि कहाँसम्म जेड इक्वल टु 4 सम्म। फर्स्ट इन्टिग्रेसन चाहिँ हामीले चाहिँ त्यो जेडमा गर्नुपर्ने हो किनभने जेडको लिमिटमा के छ भन्दा त्यो भेरिएबल छ हैन। जेडको लिमिटमा त जेड इक्वल टु एक्स स्क्वायर आयो नि यो फंक्सनल फर्ममा आछ के
त्यही भएर त्यो कन्स्ट्यान्टकोलाई चाहिँ अन्तिममा गर्ने हो हैन, फंक्सन भएकोलाई चाहिँ त्यही सुरुमा गर्ने नि त इन्टिग्रेसन। यो चाहिँ जेडको अब एक्स स्क्वायरलाई किन अगाडि लेख्या, जेड इक्वल एक्स स्क्वायर किन चाहिँ तल आयो, त्यो के अरे यो लोअर लिमिटमा आयो। अनि यो त यस्तो हो नि त कुरो, त जेडको लिमिट यो तल एक्स स्क्वायर माथि फो भने नि त हैन। अब किन यो तल यो माथि आयो त भन्दा हेर त, जेड इक्वल एक्स स्क्वायरले चाहिँ ओरिजिनलाई कन्टेन गर्छ भने यो कहाँबाट जान्छ, ओरिजिनबाट जान्छ। तर जेड इक्वल टु 4 भने त तिम्रो भुइँबाट 4 युनिट माथिको के हो, यो प्लेन त हो नि हैन। त्यही भएर जेड इक्वल टु 4 नै माथि हुन्छ। कुरा बुझ्छौ है, यो जेड इक्वल टु 4 नै के हुन्छ, यसमा माथि हुन्छ। अब अर्को इन्टिग्रेसन तिमीले एक्स वाइमा जेमा गरेर हुन्छ विथ रिस्पेक्ट टु वाइ फ्रम वाइ इक्वल टु 0 टु 6 पनि हामीलाई दिएको छ। पहिलो यो वाइमा त फर्स्ट इन्टिग्रेसन वाइमा गरे नि हुन्छ, तर एक्स र जेड मध्ये चाहिँ फर्स्ट इन्टिग्रेसन त्यो जेडमा हुनुपर्छ। वाइ त एक्स र जेडमा चाहिँ डिपेन्डै छैन हैन, त्यही भएर वाइलाई जुनसुकै बेला इन्टिग्रेसन गरे हुन्छ, फर्स्टमा सेकेन्डमा थर्डमा जहाँ गरे हुन्छ। तर एक्स र जेड चाहिँ एक आपसमा चाहिँ रिलेटेड छन्, त्यही भएर पहिला जेडको इन्टिग्रेसन गर्नु पर्यो, त्यसपछि मात्र एक्स गर्नु पर्यो। थर्डमा विथ रिस्पेक्ट टु एक्स फ्रम एक्स इक्वल टु 0 टु कहाँसम्म हो, यही कुरा निकाल्ने होला, कहाँसम्म यसको इन्टिग्रेसन हुन्छ होला। ल भन त एक्स को अर्को लिमिट चाहिँ कति हुन्छ होला, 2 ह रूट अंडर जेड 2 भने। ल कसरी आयो, सोल्भिङ जेड इक्वल टु एक्स स्क्वायर एन्ड जेड फोल, यो दुईटालाई सल्भ गरेर एक्सको भ्यालु त चाहिँ आउँछ नि हैन। एन्ड टेकिङ पोजिटिभ भन्ने है, टेकिङ पोजिटिभ रुट ओन्ली। सल्भ गर्दा त यसको भ्यालु के आउँछ, एउटा 2 आउँछ, अर्को -2 आउँछ नि हैन, आउँछ। यहाँ एक्स इक्वल 0 भनेर यसले यहाँ दिएको छ, एक्स इक्वल -2 प्लेन पर्छ, यहाँ एक्स इक्वल 2 पर्छ यहाँ हैन। अब हामीलाई एक्स इक्वल 0 भनेर क्वेसन दिएपछि हामी यो 0 बाट कि यो साइडमा जान पर्यो हैन, कि यहाँबाट यो साइड जानु पर्यो, कुनै एकतिर त हो नि हामी जाने हैन। त्यही भएर यहाँ हामीले 2 लाई मात्र ल्यायौँ है, हामीले सल्भ गर्दा 2 र -2 त आउँछ, किनभने तिमीले रुट जेड भने नि, जेड भने पो रुट 4 को भ्यालु के आउँछ -2 र यो +2 आउँछ। त्यो मात्रै हामीले y एक्स इक्वल टु 2 मात्र ल्यायौँ, किनभने कि यताबाट यता जानु पर्यो, कि यताबाट यता जानु पर्यो, फिगरमा हेरे कि एक्स 0 दिएर यो नदिएको भएदेखि पनि हुन्थ्यो हुन्छ है। यो एक्स इक्वल 0 नदिएको भए हामीले डाइरेक्ट एक्स इक्वल टु -2 टु एक्स इक्वल 2 सम्म भन्न एकदम इजी हुन्थ्यो है। एक्स इक्वल 0 भनेर यो वास्तवमा यो क्वेसनमा यो चाहिँ एक्स इक्वल 0 चाहिँ नभए उनी हो, सायद थिएन पनि होला है। अब यो पहिलेदेखि बुकमा छ एक्स 0, त्यही भएर राखेका छन्। एक्स इक्वल टु 0 राख्दा नि केही पनि त्यो समस्या चाहिँ यो परे कन्फ्युजन हुन्छ। फेरि 0 बाट चाहिँ -2 तिर चाहिँ जाने हो कि 0 बाट 2 तिर जाने भने त्यो कन्फ्युजन हुन्छ। ल हामी एकतिर मात्रै गएर निकालौँ है त यो। अब यति भइसकेपछि त काम त सक्यो नि, अब त इन्टिग्रेसन गर्ने मात्रै काम हो। भेक्टरको इन्टिग्रेसन के आउँछ, त्यही भेक्टर फर्ममा आउँछ। देयरफोर v अफ dv भने कति लिमिट, एक्स स्क्वायर देखि हो यो जेड को लिमिट, यो y लिमिट y को, यो लिमिट x को, या भने xi प्लस yj प्लस zk। फर्स्ट इन्टिग्रेसन त एन्सर हुने हो नि, अब dz मा त्यो dy मा ds हुने हो, लिमिट अफ x लिमिट अफ y। अब लिमिट अफ z, अब त्यो z मा इन्टिग्रेसन गर्ने भए के हुन्छ, xi को विथ रिस्पेक्ट टु z मा कति आयो, xi z हैन, xz i। अनि yj को के आउँछ, yz j, j लाई त केही गर्न यो परेन, y कन्स्ट्यान्ट भयो नि, कन्स्ट्यान्टको इन्टिग्रेसन कन्स्ट्यान्ट z आयो नि त। अनि z के को के आयो, z/2 के आयो, एक्स स्क्वायर देखि 4 सम्म dy dx बाँकी छ है त यहाँलाई। अब कति आयो, 0 टु 2 सेम, 0 6 पनि सेम। अब पहिलो लिमिट हाल्नु पर्यो, 4 हाल्नु पर्यो, के लिमिट, जेड को लिमिट 4 हाल्दा 4x आयो, अनि माइनस जेड को लिमिट एक्स स्क्वायर s आयो, प्लस y को 4 हाल्दा के अरे जेड 4 हाल्दा 4y एक्स स्क्वायर y आयो जे।
प्लस 4 हाल्दा 8 आयो, 8 माइनस x4/4 आयो। यो मैले किन गरिदिए भन्दाखेरि हामीले जेनरली के गर्थ्यौँ, पहिला सब 3 टाइममा अप्पर लिमिट हाल्थ्यौँ, अनि त्यो माइनस गरेर चाहिँ के हाल्थ्यौँ, लोवर हाल्थ्यौँ। त्यो गर्दा अहिले फेरि के हुन्छ, चाहिँ आईलाई एक ठाउँमा ल्याएर कम्बाइन गर्नु पर्यो हैन, आई चाहिँ केलाई एक ठाउँमा ल्याएर राख्नुपर्छ फेरि। त्यो भन्दा हामीले के गर्यौँ, चाहिँ आई भएको ठाउँमा अप्पर लिमिट पनि हाल्यौँ, लोवर लिमिट पनि एकचोटि हाल्यौँ कि एकैचोटि यो फर्ममा आयो। अब यसलाई के गर्न, विथ रिस्पेक्ट टु केमा गर्ने, वाइमा गर्ने हैन। ल डु लेखिदिएँ अब मैले। अब इन्टिग्रेसन गर्न तिमीले सक्छौ। यसको फाइनल एन्सरै आइजेकेको फर्ममा आउँछ, किनकि भेक्टरको इन्टिग्रेसन भेक्टरै हुन्छ। ल यो चाहिँ सक्छौ नि हैन। अब केही कारण अब त इन्टिग्रेसन गर्ने वाइमा हो, वाइको लिमिट चाहिँ 0 राख्नु परेन, 6 मात्रै राख्यो नि त हो नि अब त। ल भने भेक्टरको भोल्युम इन्टिग्रल पनि अन्तिममा के आयो, त्यो भेक्टर फर्ममा आउँछ एन्सर। यो गर्न चाहिँ सकिन्छ है। यो मैले यसको फिगर बनाएँ ल। x0 y0 y6 सम्म गएको छ, z4 सम्म गएको छ। यो चारवटा के हो, यो के हो भन्दा प्लेन हो। अनि जेटी एक्सिसका चाहिँ के हो भन्दा यो प्याराबोलिक त्यही सर्फेस हो। यसको फिगर पनि त्यो बनाउनु पर्छ है, किनकि हामीले त्यही एउटा लिमिट निकालेको नि त्यहाँ। सबभन्दा पहिलो कुरो त के छ, जेटी एक्स स्क्वायर भनेको के हो, जेड प्लेनमा बन्ने के हो, प्याराबोला हो एउटा। यो माथिको चाहिँ यो भित्र के हो, यो प्लेन जेटी इक्वल टु 4 हो। यो तलको चाहिँ जेटी एक्सिस गरी यो हो। यसरी आयो जुन हैन, यो चाहिँ के हो, जेटी इक्वल टु एक्स स्क्वायर। जी जेटी इक्वल टु एक्स स्क्वायरले यो चाहिँ यो प्याराबोला त कहाँसम्म बुझ्यो कहाँसम्म, तर त्यो माथिबाट जेटी इक्वल टु 4 ले झट्ट काट्यो। y0 भने भित्तो यो, y6 भने भित्तो यो हो। x0 भने यो साइडमा छ हैन, उतपट्टि छ। अब यो कहाँसम्म आयो, यो सरी यो प्याराबोला यो ठाउँसम्म आछ नि भनेपछि यसलाई यसरी यहाँनिर एउटा प्लेन कहाँ काट्यो भनेर थाहा पाउन सकिन्छ। यो प्लेन चाहिँ जेसी 2 भयो। एक्स इक्वल टु 2 मा आयो के, त्यही कता आयो, यतातिर आयो। अब यहाँ तिमीले भित्रबाट भर्टिकल पिलर बनायो भने पहिला त जेट इक्वल टु एक्स स्क्वायर छुन्छ हैन, त्यसपछि मात्रै अर्को उसलाई छुन्छ। भनेपछि भर्टिकल पिलर भने तल जेट इक्वल टु एक्स स्क्वायर छोयो, माथि जेट इक्वल टु 4 लाई छोयो। यसको फिगर यो है, हेर एक्स इक्वल टु भनेको कस्तो भनेर मात्रै मैले यो देखाएको। यस्तो भित्र यो चाहिँ यो प्लेन भएको ठाउँमा काटिन्छ भने कलर माथि कुरा बुझ्यो नि त है।
जेट एक्स इक्वल टू चाहिँ यसरी आयो हामी आफैले निकालेको छ यो चाहिँ एक्चुअलमा छैन तर यो त्यो प्याराबोलिक यो सर्फेस र जेट काटिँदा यहाँ काटिन्छ भनेको ल भयो अब गस डाइभर्जेन्स थ्योरम हेरौँ गस डाइभर्जेन्स थ्योरम यहाँ यसमा के हो सर्फेस इन्टिग्रललाई केमा लाने भोल्युम इन्टिग्रलमा ट्रान्सफर्मेसन गर्ने थ्योरम चाहिँ के हो गस डाइभर्जेन्स थ्योरम सर्फेस इन्टिग्रललाई भोल्युम इन्टिग्रलमा ट्रान्सफर्मेसन गर्ने काम गर्छ है यसले स्टेटमेन्ट के हो इफ यस बी अ क्लोज सर्फेस VB इट्स भोल्युम भने सर्फेस क्लोज भयो भने मात्रै भोल्युम चाहिँ को फर्मेसन हुन्छ नि हैन र नत्र सर्फेस ओपन भयो भने त त्यो भोल्युमको कुरो त हुँदैन नि त्यहाँ जस्तै सर्कल ओपन सर्फेस रेक्टेंगल ओपन सर्फेस हो नि त्यसको त भोल्युम भन्ने कुरा त हुन्न नि त्यही भएर यो क्लोज सर्फेस भनेको चाहिँ के हो स्फियर क्यूब सिलिन्डर हैन यस्ता चाहिँ के भन्दा क्लोज सर्फेस भयो जसको भोल्युम हामीले निकाल्न सक्छौं त्यो चाहिँ यसले भन्न खोजेको यो क्लोज सर्फेस भने त्यो अर्को यो क्लोज सर्कल चाहिँ के हो यो क्लोज त्यो कर्भ चाहिँ हो हैन कर्भ चाहिँ यो क्लोज कर्भ हो यो सर्कल तर सर्फेस चाहिँ ओपन सर्फेस हो यहाँ हामीलाई चाहिएको के हो क्लोज सर्फेस चाहियो भनेको स्फियर सिलिन्डर क्यूब जस्तो चाहियो देन तिमीले के हुन्छ भन्दा यो सर्फेस इन्टिग्रल एफ डट एन क्याप डीएस चाहिँ सर्फेस इन्टिग्रल यसको भ्यालु केसँग बराबर हुन्छ अरे भन्दा v डेल डट v एफ सँग बराबर हुन्छ ल यति कुरा यो चाहिँ के हो सर्फेस इन्टिग्रल अफ एफ हो यो चाहिँ के हो भोल्युम इन्टिग्रल अफ के हो यो डाइभर्जेन्स एफ है त्यही भएर यसमा यो डाइभर्जेन्सको कुरो आउने भएको कारणले नामै के दिएको छ गस चाहिँ डाइभर्जेन्स थ्योरम हो गस चाहिँ म्याथमेटिसियनको नाम भयो हैन ल यो कहाँ गरेको इन भीमा गरेको यो चाहिँ कहाँ गरेको ओभर यसमा हेर त यसलाई यसमा लाने काम गर्छ यसले सर्फेस इन्टिग्रल के को एफ को भोल्युम इन्टिग्रल के को त्यही एफ को भोल्युम इन्टिग्रलसँग त इक्वल हुने कुरै भएन त्यही भएर भोल्युम इन्टिग्रल चाहिँ के को भन्दा डाइभर्जेन्स एफ को भयो डाइभ एफ को चाहिँ भोल्युम इन्टिग्रल भयो ल अब यो थ्योरम युज गरेर हामीले सर्फेस इन्टिग्रल इजिली निकाल्न सक्छौं सुन कुरा बुझ्यो है त चाहिँ सर्फेस इन्टिग्रल इजी निकाल्न सक्छौं र यसको लागि यस भनेर चाहिँ के हुनु पर्यो स्फियर क्यूब सिलिन्डर यो हुनु पर्यो वा प्लेन x + y + z g a n x 0 y 0 चारवटा प्लेन के यो s1 भयो s2 s3 s4 नि चारवटा मिलेर बनेको सर्फेस भए पनि हुन्छ हुनु त त्यो सिलिन्डरमा पनि s1 s2 s3 हुन्छ हैन तलको बटम s1 टप s2 अनि त्यो लेटरल चाहिँ सर्फेस चाहिँ के हो s3 हुन्छ अब त्यो सर्फेस इन्टिग्रल निकाल भन्यो भने त त्यो तीनटैमा सर्फेस इन्टिग्रल पत्ता लगाउनु पर्ने हुन्छ त्यो काम भन्दा गस थ्योरमबाट गर्ने काम एकदमै त्यो इजी हुन्छ ल गस थ्योरम यो स्टेटमेन्ट अब हामीलाई हिसाब गर्दा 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 यो स्टेटमेन्ट हामीलाई के हुन्छ यो कन्ठ हुन्छ है त क्वेशन हेरे apply Gauss divergence theorem to prove है त ल yes r dot ds is equal to 3b where b is volume bounded by surface closed surface yes भने यो हो भनेर यसले केही पनि भने हैन है यस भने चाहिँ जे पनि हुन्छ नि हो एउटा यो क्लोज सर्फेस भयो त्यसको भोल्युम चाहिँ v छ अरे अनि त्यो 3b हो यस भनेको चाहिँ के रहेछ यो क्लोज सर्फेस v भनेको चाहिँ त्यसको चाहिँ भोल्युम भन्न खोज्यो ल अब हामीलाई के निकाल्न पर्छ
हामीलाई यसमा सर्फेस इन्टिग्रलको भ्यालु निकाल्न पर्यो बाइ युजिङ गॉस डाइभर्जेन्स थ्योरम। गॉस डाइभर्जेन्स थ्योरम एप्लाई गर्नको लागि हामीलाई तीनटा कुरो अनिवार्य आवश्यक पर्छ। तीनटा वी नीड 3 है, वी नीड 3 टर्म्स। ल एउटा चाहिन्छ, के चाहिन्छ, एफ चाहिन्छ। एफ भनेर कहीँ कुनै चाहिँ छ त यो दिएको छैन, यो झुक्किन परेन। यो भनेको छ नि यहाँ, यो देख्नु, यो भनेको चाहिँ यस हो, आर भनेको एफ हो, अनि डिएस भनेको एन क्याप डिटिएस हो कि खासै। आरको ठाउँ एफ भनेको के रहेछ यहाँ भेक्टर चाहिँ आर हो भनेर बुझ्नु छ। आर भनेको त बाई डिफल्ट थाहा छ नि हाम्रो एक्स आई प्लस वाइजे प्लस जेड के भन्ने हामीलाई थाहा छ। ल है आर भनेर थाहा छ। अनि यस भने अरू केही भने छैन, के भनेको छ क्लोज सर्फेस भनेको छ। भी भने के हो भोल्युम इन्क्लोज बाई यस भनेको छ। ल यति हो। यहाँ यो तीनटा कुरो अनिवार्य चाहिन्छ हामीलाई गॉस थ्योरम युज गर्न। हामीलाई के चाहिन्छ, भोल्युम चाहियो, हामीलाई के चाहियो, अब हेर यति एफ यस र भीको कुरा त भन्यो नि हैन, एफ भनेको चाहिँ आर हो भन्ने कुरा भयो। अनि बाई गॉस डाइभर्जेन्ट थ्योरम। ल फर्मुला के हो, एफ डट एन क्याप डिएस को भ्यालु कति हुन्छ, आर भी हैन, भी डेल डट एफ डिभी हुन्छ, थाहा छ हामीलाई। अब यहाँनिर और यसलाई यसो लेख्न सक्छ नि, यो एफ भने त हामीले आरको ठाउँमा एन क्याप डिएस भन्ने त कति हो, डिएस भेक्टर त हो नि हैन। मलाई थाहा छ है, डिएस भेक्टर भन्नु र एन क्याप डिएस भन्ने कुरो एउटै हो है। ए भेक्टरलाई ए क्याप ए गरे राख्दै हो, यो एन क्याप भने पनि के हो, डिएसकै युनिट भेक्टर हो। त्यो आइहाल्यो, यतातिर के गर्नु पर्यो, भी डेल भनेको कति रे, आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड डट एफ भनेको छ एक्स आई प्लस वाइजे प्लस जेड के, यो भयो। अनि मैले एक्स वाइ जेड लगेँ होइन सबैलाई, अनि डिभी भने के हुन्छ, डिएक्स डिवाई डिजेड छ। यो दुईटा भेक्टर के लिनु पर्यो, डट प्रोडक्ट गर्दा आईआईको कोफिसिएन्टले मल्टिपल गर्दा डेल बाई डेल एक्स इन्टु एक्स आयो, एक्सको पार्शियल डेरिभेटिभ 1 आयो, अर्को नि 1 अर्को नि 1 आयो, 3 बाहिर आयो। यसले के दियो, डिएक्स डिवाई डिजेड दियो। यसले के दिन्छ अरे, गिभ्स भोल्युम भी हो। हेर त यसले चाहिँ भोल्युम दिन्छ भने त हामीलाई थाहा छ नि हैन, कति आइछ त 3b आयो। यो फर्मेटले भोल्युम दिन्छ भन्ने कुरा थाहा छ है हामीलाई। यसले एरिया दिन्छ, यसले के दिन्छ, एरिया आर हैन त। सेम डिएक्स डिवाई डिजेडले यसले के दिन्छ, भोल्युम अफ पी, भोल्युम अफ पी दियो। भोल्युम अफ भी भनेपछि त्यो भाषा अलि त नमिले पनि कुरो बुझ है त। भी भने नै भोल्युम हो हैन, त्यही भीको त्यही भ्यालु दिन्छ भने होला। भोल्युम अफ भी हुन सक्छ, चाहिँ भ्यालु अफ भी भन्ने हुन्छ कि। पछि 3b आयो क्या हैन, यसरी भयो, हामीले कुरो बुझ्यौ है त। यो क्वेसन बुझ्यो होला, ल भन त यो क्वेसन बुझ्यो कि बुझेन। गस चाहिँ डाइभर्जेन्ट थ्योरम युज गर भनेर। ल अर्को क्वेसन है। अब
यसमा अर्को क्वेसन है तपाईँ अर्को क्वेसन एप्लाई गॉस थ्योरम टु के गर्ने टु इभ्यालुएट भनेर आयो R dot n cap ds ला where yes be the अब यहाँ त कुरो उल्लेख चाहिँ यसको मात्रै गरे पनि यसको मात्रै हैन where yes is the surface of sphere भनेर x square plus y square plus z square equal to 9 ठीक छ हैन यति थियो अहिले के दियो सर्फेस चाहिँ एउटा पार्टिकुलर दिदियो क्या सर्फेस त्यो त्यसपछि यो सेम यो त हाम्रो यहाँ पनि आ रहेछ अनि यस भनेको के छ क्लोज सर्फेस होइन नि अब त यस भनेको स्फियर भन्ने त यो पाइन्छ नि हैन सर्फेस अफ स्फियर आयो x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इक्वल टु 9 भनेर अनि v भने त भोल्युम इन्क्लुड बाइ यस्तो हुने हैन आई यसबाट v को भ्यालु चाहिँ भने के छ v भने त a को टेम्परेचर गरेर पनि निकाल्न सक्छ नि 4/3 पाइ 3q 36 आयो v को भ्यालु अहिले आवश्यक परे बेला हामीले युज गर्न सक्ने गरी हामीले निकाल्यो 30 पाइ भन्ने निकाल्नु v को भ्यालु ठीक छ नि हैन अब गस बाइ ग यो सबै सेम हैन f n cap ds भने यो पनि सेम हैन फर्मुला r डट यहाँनेरि n cap ds लेख्छु म माथि जे छ त्यतै यसलाई मात्रै आर बनाइदिएँ मैले किनभने यहाँ चाहिँ आर एन क्याप डिएस भन्नु र भेक्टर डिएस भन्नु त कुरो एउटै हो यो भ्यालु गर्दै जाने कति आयो यो 3b सम्म के आयो सेम है नि त अब v भ्यालु हाल्दिनु क्या हेर त कति चाहिँ सजिलोसँग त्यो यसको एन्सर आयो यो कुरा बुझ्यो होला बुझ्यो सर ल यो कुरा राम्रोसँग तिमीले कुरो बुझ्यौ है त अब यो हिसाब चाहिँ एउटा यो सम्झ त ल हेर यो क्वेसन पनि हामीले गरेको थियौँ नि 3 को आइएफ एक्सर्साइज 8 मा गरेको छैन है यो क्वेसन गरेको थिएँ यो यफ भने यही हैन यफ र अहिलेको आर मा चाहिँ के फरक छ छैन अनि यस सर्फेस अफ स्फियर पनि के फरक छैन नि यो हिसाबको भ्यालु निकाल्नलाई हामीले हेर त कत्रो गरेको थियौँ यो गरिकन यहाँनिर अझै फिगर पनि थियो हैन आर के भन्ने इक्वेसन भनेर बल्ल इन्टिग्रेसन गरेको थिएँ डिआई मा आएन हैन अनि यसपछि हामीले के गरेका थियौँ इन्टिग्रेसन गरेर बल्ल बल्ल यो हिसाब चाहिँ यो सकेका थियौँ अरे यो पुरै हिसाब चाहिँ यहाँ छैन रहेछ त्यही हिसाब त नि हैन यो चाहिँ अहिले गरेको हिसाब र यो हिसाबमा केही फरक छ त यो हिसाबमा केही फरक छैन अझै यो त बाँकी छ नि हैन आरबाट लिमिट निकालेर अझै चाहिँ इन्टिग्रेसन गर्ने बाँकी छ यो त अझै धेरै चाहिँ लामो हुन्छ हिसाब एन्सर चाहिँ 108 पाइ नै आथ्यो यसमा पनि भने जस्तो हेर त यही हिसाबलाई गस थ्योरी युज गरेर त एकैछिनमा चाहिँ आयो नि हैन एकैछिनमा आयो भनेपछि यो उताको सर्फेस इन्टिग्रलको हिसाब एकपल्ट हेर हैन सर्फेस इन्टिग्रल निकाल्दाखेरि सर्फेस यदि यो क्लोज
सर्फेस छ भने हामीले त्यहाँ पनि गस थ्योरम युज गर्दै हुन्छ। मैले यति कुरा यहाँनेरि चाहिँ बुझाएँ त। ल यो पाइ आएको त कुरो बुझ्यो। हेर त यो त यतिमा सकिन्छ नि, फिगर पनि बनाउनु परेन, केही पनि गर्नु परेन। ल हेर त कति चाहिँ इजी के अरे बनायो होला। ल भनेपछि यसको काम नै के रहेछ, सर्फेस इन्टिग्रललाई इजी बनाउने काम होला। नेक्स्ट क्वेसन है त, इभ्यालुएट यस एफ डट एन क्याप यस वेयर एफ भनेको 2x + 3y + xi + 3yz + oz के आयो, अनि यस भनेको स्क्वायर आयो। यसलाई पनि हामीले गस थ्योरम युज गर्न चाहिँ सकिन्छ। सकिन्छ। यो 2xi 3yj 4z के छ, यस स्क्वायर छ भनेपछि यफ तिमीले लेख्न सकिहाल्छौ। यस भने स्क्वायर, भी भन्ने लेखिसकेको छौ, बाई गस डाइभर्जेन्स थ्योरम भन्ने हो हैन। कति आउँछ यस एफ डट एन क्याप डीएस को भ्यालु कति आउँछ, भी डेल डट एफ डिभी भन्ने हो हैन। अब दुईटालाई डेल डट भी गर्दा कति हुन्छ अडिको हिसाब हेर त्यहाँ। जस्तो यहाँ कति आयो 2xi हैन, 3yz 4z के भने त्यहाँ कति आउँछ 2 3 4 त आउँछ यहाँ यहाँ हैन त। भनेपछि कति आयो 4 2 7 2 आएका 9 आएका नि भनेपछि हो 9 भी आउँछ। अनि त्यो भीको भ्यालु यहाँ चाहिँ हामीले हाल्यो भने त काम यो पनि सकिहाल्यो नि हैन। भी भनेको यहाँ कति 4/3 पाइ 1 क्यू आउँछ है। ल भनेपछि यो 2 आउँछ 3 आउँछ 4 आउँछ, यहाँ डीएफ डीवाई डी आउँछ, कति आयो 9 आयो, भी डीएफ डीवाई जे आयो 9 भी आयो। भी भनेको 9 × 4/3 पाइ आयो। भने 12 पाइ एन्सर आएका नि। यो हिसाब पनि धेरै पटक आएको छ एक्जाममा। गस थ्योरमले गर्दा इजी बनाएको हो भनेर मैले कुरो बुझाएँ। फेरि गस थ्योरमको कारणले यो इजी बनाएको, नत्र भने सर्फेस इन्टिग्रलकै मेथडले गर्ने हो भने त यो हिसाब त एकदमै भयङ्कर हुन्थ्यो। ल अब तिम्रो बुक, मेरो बुक कहाँ गएछ, एउटा पुरानो एउटा बुक थियो, त्यो बुक पनि कता खसेछ। र सधैँ गस थ्योरम यति यहाँनेरि dx dy यहाँ छ नि, यहाँ फंक्सनको ठाउँमा 1 आएर पो हामीलाई यहाँ भी लेख्न पाइयो थिएन। यहाँ x y z को टर्म भइदिया भए त, फंक्सन भइदिया भए त हामीले लिमिट निकालेर इन्टिग्रेसन गर्नु पर्थ्यो फेरि है। यो गस थ्योरममा पनि इन्टिग्रेसन चाहिँ त्यो गर्न पर्ने चाहिँ होइन, यो हिसाबमा मात्रै, यस्ता हिसाबमा मात्रै छैन भएको। यहाँनेरि तिम्रो 2x 3y यो आयो भने मात्रै यस्तो हुने, x² y² आइदियो भने त फेरि यहाँ भित्र xyz को टर्म पनि आउँछ। xyz को टर्म आए त भी कभर गर्ने लिमिट निकालेर हामीले पुरै इन्टिग्रेसन फेरि गर्नुपर्छ। भनेको अहिले मैले भी कस्तो आयो भने के हुन्छ लिमिट भनेर त अहिले मैले त्यो भनिदिएको छु नि हैन। तिमीले यसलाई यसरी गर्नु पर्ने हो कि 9 छ लिमिट लेख्नु पर्यो, z को लिमिट, y को लिमिट, x को लिमिट छ नि हैन। अनि dx dz dy गरेर इन्टिग्रेसन गर्नुपर्छ, पुरै इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। यदि यहाँ फंक्सनको ठाउँमा के अरे फंक्सनको ठाउँमा
1 बाहेक एक्स वाइ जेडको टर्म आयो भने चाहिँ हामीले इन्टिग्रेसन गर्नुपर्छ। त्यो कुन बेला आउँछ यहाँ अलिकति चेन्ज 2x स्क्वायर मात्रै गरिदियो भने पनि यहाँनिर एउटा एक्स ठ्याक्कै आइहाल्छ। त्यो बेला पुरै इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। ल त्यस्तै एउटा हिसाब यहाँ मैले गस थ्योरममा चाहिँ त्यो भेरिफाईवाला हिसाब नगर्ने विचार गरेँ। अब गस थ्योरममा भेरिफाई भन्नलाई त अलिकति निकै नै गाह्रो हुने भयो। यस एफ डट एन क्याप डिएस इक्वल टु वाट है यो युज जिडिटी गस डायग्राम थ्योरम। ल यफ भने कति छ यहाँ हेर एक्स वाइ आई वाइ जेड किया है सरफेस है क्लोज सरफेस भयो बाउन्डेड बाई हेर यहाँ x0 y0 z0 n x प्लस y प्लस z इक्वल टु 1 हुने हेर त यसले पनि बाउन्ड गर्यो यसले बाउन्ड गर्यो चारवटैले बाउन्ड गरेपछि एउटा भोल्युम फर्मेसन हुने एउटा के बन्छ यो क्लोज सरफेस बन्छ। b भने के हो भोल्युम इन्क्लोज बाइ यस यहाँ भी निकाले पनि के रे भाइ जेड स्क्वायरै छ हैन तिम्रो बुकमा हेर त अन्तिम हिसाब हो यो तिम्रो चाहिँ बुकको भेक्टरको अन्तिम हिसाब जेड स्क्वायर। अब यति यस र भीको कुरा आयो अब यहाँ भी मैले त्यो निकालेँ कि भी निकालेर फाइदा नै छैन। अहिले हामीले इन्टिग्रेसन गर्नुपर्छ। यहाँ एक्स आएको छ जेड स्क्वायर आएको छ यस्तो आएपछि त इन्टिग्रेसन गर्नुपर्छ। तर बाई गस थ्योरमले के भन्छ अरे यस एफ डट एन क्याप डिएस को भ्यालु कति हुन्छ भन्दा भी डेल डट एफ डिभी हुन्छ। ल यहाँबाट पहिला डेलको भ्यालु निकाल्दा आई डेल बाई डेल एक्स प्लस जे यो त सबैमा एउटै हैन डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड डट कति आयो एफ भनेको त्यहाँ चाहिँ एक्स वाई आई प्लस जेड स्क्वायर जे प्लस वाई जेड के आयो dx dy dz। अब पहिला यसलाई डट प्रोडक्ट आई यहाँ आएपछि डेल बाई डेल एक्स इन्टु क्या एक्स वाई अब एक्स वाईको पार्शियल डेरिभेटिभ उतिर यस गरेर त कति आयो वाई मात्रै आयो हैन। अनि यहाँ प्लस डेल वाई अफ चाहिँ जेड स्क्वायर गर्दा 0 आयो के डट के 1 हुँदा डेल बाई डेल जेड अनि कति आयो 2y जेड हुने कति आयो 2y नै आयो। कति आयो भन्दा भी 3y dx dy dz आयो। ल यसको फिगर पनि बनाए हुन्छ यहाँ एक्स वाई जेड यसले भनेको भोल्युम चाहिँ कस्तो यो z0 है यो x0 भित्तो यो y0 भित्ता यो यस्तो इन्क्लाइन प्लेन आयो नि यो प्लेन चाहिँ यसरी सबैलाई छोप्या छ यसले यो चाहिँ के हो एक्स प्लस वाई प्लस जेड इक्वल टु 1 यो प्लेन यहाँ कहाँ छ 1 0 0 मा छ हैन यहाँ कहाँ छ 0 1 0 मा छ 0 0 मा छ यति फिगर बनाउन सकिहाल्छ। अहिले लिमिट भने त लिमिट निकाल्नलाई त यहाँबाट पिलर बनाउने यस्तो ठाडो हैन अनि यो यसलाई स्टिप बनाउने फेरि स्टिपलाई सार्ने कहाँदेखि कहाँसम्म 0 देखि 1 सम्म सार्ने यसको लिमिट चाहिँ के आउँछ अरे मैले भने नि लिमिट अफ जेड के हुन्छ 0 देखि 1 माइनस एक्स माइनस वाई सम्म हैन अर्को 0 देखि 1 माइनस एक्स सम्म अर्को 0 देखि 1 सम्म आयो। पहिला 3y पहिला गर dz त्यसपछि dy dx इन्टिग्रेसन त गर्न त सकिन्छ नि अब हैन 0 to 1 छोडियो 0 to 1 - 7 छोडियो 3y यो कन्स्टेन्ट भयो जेड इन्टिग्रेसन जेड मात्र आयो 0 to 1 माइनस एक्स माइनस वाई आयो। कति भयो त यो 0 to 1 0 to 1 माइनस एक्स जेड भने 3y छँदैछ
फेरि यसलाई मल्टिपल गर्नु पर्यो। अब मल्टिपल गर फेरि केमा गर वाइमा गर है त ल डु भनेर मैले छोडिदिएँ तिमीले गर्न सक्छौ। यो कुरा त बुझ्यो नि। यदि सर्फेस इन्टिग्रलबाट गर्न पर्यो भए चाहिँ यसलाई S1 भन्न पर्थ्यो, यसलाई S2 होइन, यसलाई प्लस S3, यसलाई प्लस S1 पर्थ्यो। S1 प्लस S2 प्लस S3 प्लस S4 लाई कम्बाइन गरेर S भने हो। चारवटा भएको कारणले मात्रै भोल्युम फर्मेसन हुने सर्फेस चाहिँ बन्यो भनेर हामीले भन्न सक्छौँ। ल यसको अब यस पछाडिको इन्टिग्रेसन यु क्यान डु इजिली। भनेपछि हेर त तिम्रो त्यो अगाडिका क्वेसनहरू पनि सर्फेस इन्टिग्रलमा पनि तिम्रो यो क्लोज सर्फेस छ भने यु क्यान एप्लाई गस थ्योरम। ल यस एफ डट एन क्याप डिएस इक्वल टु वाट? एफ भने कति छ? XI माइनस YJ प्लस यहाँ जेड स्क्वायर आउने बित्तिकै अब इन्टिग्रेसन गर्न पनि भएन। यस भने के छ? 16 x स्क्वायर प्लस y स्क्वायर इक्वल टु A4 जेडको भ्यालु 0 to 1 सम्म छ। हाइट चाहिँ 1 सम्म छ। ल जेड इक्वल टु 1 यहाँ छ, जेड यहाँ छ। ल 0 है, 0 यहाँ 1, हाइट 1 छ र यो सर्कलको इक्वेसन कति? x प्लस y स्क्वायर इक्वल टु 1। जिरो पोइन्ट कति हुन्छ? 2 0 0 हुन्छ हैन? यो पोइन्ट कति हुन्छ? 0 2 0 हुन्छ। अनि यो पोइन्ट त कति हुन्छ? 1 0 0 भइहाल्यो। माथिको सर्कलले मतलब भएन। सर्कल त यहाँ पनि बन्छ है। यो सर्कलको इक्वेसन पनि के हो? x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर। x स्क्वायर प्लस y स्क्वायर 4 नै हो। यो S1 भन्नु यसलाई हैन, S1 हो, यो S2 हो, यो S3 हो। S3 भने चाहिँ कति आयो? x स्क्वायर प्लस y स्क्वायर इक्वल टु 4। अझै सर्कुलर चाहिँ सर्फेस चाहिँ S3 भयो। अब सर्फेस इन्टिग्रलबाट गर्दाखेरि हाम्रो सबै S1 मा छुट्टै, S2 मा छुट्टै, S3 मा छुट्टै गर्नुपर्छ। तिम्रो सर्फेस इन्टिग्रलमा एउटा चाहिँ छ हिसाब हैन, यो तिम्रो बुकमा गर्देको छ इक्जाम्पलमा, त्यो हिसाब हेर। त्यो सर्फेस इन्टिग्रलबाट गर्दाखेरि कति चाहिँ लेन्दी हुँदो रहेछ भनेको यो गरेर क्या, यो प्रोजेक्सन गरेर। तर अब यहाँ हामीलाई कति सजिलो हुन्छ, यहाँले यफ भने तिमीले यहाँ लेख्न सक्छौ। यस भने लेख्छौ हैन? सर्फेस अफ के छ? सिलिन्डर कति? x स्क्वायर प्लस y स्क्वायर 4। यो चाहिँ के भयो? सर्कुलर बेस हैन? यो सर्कल चाहिँ Z1 Z0 देखि Z1 सम्म गएको छ भनेको छ। के भन्यो? सिलिन्डर भन्यो। अनि v भने के आयो? भोल्युम इन्क्लोज बाइ S। अब यसमा नि हामीले v को त त्यो फर्मुला छ हैन, हामीले v निकाल्न त हामीले सक्छौं है। तर v निकालेर केही फाइदा हुने अवस्था हामीले देखेन रहेछ। ल v भनेको एरिया बेस इन्टु हाइट आउँछ नि हैन? के आउँछ? एरिया बेस इन्टु हाइट। एरिया बेस कति? पाई आर स्क्वायर इन्टु यहाँ चाहिँ आएगा नि के? पाई 1 स्क्वायर। ओहो, ए पाई हो नि इन्टु यहाँ चाहिँ आएन भनेपछि कति आउँछ? 4 पाई यहाँ चाहिँ आएन। यो हामीलाई आवश्यक चाहिँ नपर्ला है। अहिले इन्टिग्रेसन गर्न परेन, v को फर्ममा लेख्न मिल्यो भनेको यसले काम गर्यो हैन, नत्र त यसले काम गर्दैन। ल अब f को कुरो भयो, s by v भयो।
बाई जीडीटी यो फर्मुला यस एफ डट एन क्याप डिएस को भ्यालु कति आयो भी डेल डट एफ डिभी ल मैले डेल डट एफ निकाल्दै एकचोटि डेल डट एफ भनेको एक्सआई यसलाई पार्सल गर्नु पर्यो के गरेसम्म एक्समा गर्दा 1 आयो यसलाई वाईमा पार्सल गर्नु पर्यो 1 आयो यसलाई जेडमा पार्सल गर्नु पर्यो कति आयो 2z आयो यो 2z को कारणले सबै कुरो बिग्रियो है सबै लिमिट निकाल्नु पर्यो 2z dx dy dy अब मैले भने अहिले लेखाथे नि हैन सिलिन्डर आयो भने लिमिट z के लेख्ने अनि तल चाहिँ -4 - x² देखि के को आयो यो सर्कलको आयो हैन -2 देखि 2 सम्म गर्ने भनेको थिएँ मैले dz dy dx आयो ल हेर त यसरी स्टेप बनायो भने स्टेपले कहाँ छोयो z0 र z1 मा छोयो z के हैन यहाँ 1 1 1 अनि यहाँनेर एउटा स्टेप बनाउने स्टेपले कहाँ छोयो यता पनि कहाँ छ यो सर्कलमा छ सर्कल माइनसमा छ सर्कल यहाँ प्लसमा छ ल यसैले सार्न पर्यो कहाँसम्म यतातिर -2 देखि 2 सम्म यसलाई सार्न पर्यो त्यो भन्दा यो कुरो कन्ट्रोल नि यसरी गर्दा हुन्छ ल अब 2z को इन्टिग्रेसन कति आयो त z² हैन z² मा यो लिमिट हाल्दा पनि केही फरक त हामीलाई केही फरक पर्दैन हैन -2 to 2 -4 - x² देखि x² सम्म dy dx मात्र हुन्छ है यसको इन्टिग्रेसन गर्दा कति आउँछ 1 आउँछ यतिको 2z को z² त्यो लिमिट हाल्दा 1 अब हेर त यो dy dx मात्रै आयो भने दिस गिफ्ट एरिया त हुने हैन एरिया इन्क्लोज बाइ दिस लिमिट हैन यो लिमिटले केलाई गरेको चाहिँ भन्दा यो लिमिटले केलाई इन्क्लोज गरेको छ एरिया बेस हेरे यो लिमिट भनेछ नि यो लिमिट भनेकै केबाट आएको भन्दा यो सर्कलबाट आएको हामीले त्यहाँनेरि आर हुन्थ्यो हैन त्यो आर को सबै लिमिट हाले हामीले त्यही भएर यो सर्कलकै चाहिँ लिमिट हो यो त्यस के आयो त्यही भएर एरिया सर्कल आयो पाइ सर्कलको एरिया कति 2² आयो हो पाइ आन्सर भयो ए पाइ 2² लेखेर मैले एरिया बेस ल यो हिसाब पनि उता चाहिँ सर्फेस इन्टिग्रल चाहिँ पट्टि पनि छ निकै नै लेन्दी त्यही भएर हामीले यदि सर्फेस युक्त सर्फेस चाहिँ क्लोज सर्फेस छ भने वी क्यान एप्लाई गस डाइभर्जेन्स थ्योरम इजिली पुरा बुझ्यौ नि हैन ए यहाँ अहिलेको हिसाब यहाँ गरेको छु फेरि हेर त यो अघि मैले देखाएको थिएँ नि एउटा भोल्युमिटरबाट गर्न मिल्दैन यो हिसाबलाई भनेर यही हिसाबले यसलाई अघि हामीले आर भने त हैन आर भने यही भेक्टर अनि यो स्क्वायर त के छ सेम छ यो वाट भनेको छ यहाँ चाहिँ अब यो पढ्दा हामीलाई गस डाइभर्जेन्स थ्योरम थाहा थिएन त्यही भएर हामीले फाइ मान्यो डेल्टा एन ग्याप निकाल्यौँ एफ निकाल्यौँ लेट आर बी त यो प्रोजेक्सन अफ अझै के भन्यो त्यही अपर हाफ अफ यस भन्यो यो फर्मुला आयो अनि यो फर्मुला आएपछि यो फर्ममा आयो अनि जेडलाई फेरि हामीले एक्स र वाईमा यो जेडलाई हामीले एक्स र वाईमा कन्भर्ट गर्यौँ अनि
आर को लिमिट यहाँ लेख्यौँ अरे त कति लामो भयो आर को लिमिट बल्ल यहाँ लेख्यौँ अनि चाहिँ इभन फङ्सनको प्रयोग लगाएर 0 0 गरेर बाहिर 4 लगायौँ भ्यालु एन्सर 108 पाइ आयो यहाँनिर आयो यो फिगर पनि बनायो सबै काम भयो र त्यो अहिलेको हिसाब अब गस थ्योरमले कति सजिलो बनायो भनेर तिमीले देख्यौ नि हैन यी लेखाले दिस यो प्रब्लम 3i क्यान बी इजिली डन इजिली एन्ड सर्टली बाई युजिङ गस डाइभर्जन थ्योरम लास्ट एक्सर्साइजमा भनेर मैले पहिला भनेको थिएँ तिमीलाई याद चाहिँ छ कि छैन यो मैले अब कुनलाई पढाउँदा यो चाहिँ लेखेको थिएँ यो फर्स्ट अक्टेन भनेपछि अब यसले भोल्युमको फर्मेसन गर्दैन है यसमा गस थ्योरम एप्लाई हुँदैन है गस थ्योरम एप्लाई गरेर गर्न यो चाहिँ मिल्दैन ल भोल्युम इन्टिग्रलको त्यही फेरि चाहिँ सबै लिमिटहरु आइरहेको छ ल अहिलेको यो मैले छोडे हिसाब यहाँनिर छ यतिसम्म मैले गरिदिएको छु पछि मैले यी कुराहरुलाई पनि यहाँ तिमीलाई देखाएँ है त ल यो हो कि कुन चाहिँ यसमा जाउँ अब यहाँ हेर यो क्वेशनमा एक्स तर एबोभ एक्स प्लेन भनेन नि यस्तो आयो त यसको चाहिँ गस थ्योरम एप्लाई भयो यसको यो सी भयो कि यहाँ गस थ्योरम गस डाइभर्जन थ्योरम नट एप्लिकेबल है यसमा नट एप्लिकेबल भयो यसमा चाहिँ हामीले डु बाई के अरे गर्ने प्रोजेक्टिङ यस इन्टु आर यसलाई हामीले यो के गर्नु पर्यो भन्दा यो यसलाई प्रोजेक्सन गरेर नि गर्न पर्यो यो चाहिँ अरु उपाय छैन तर यो हिसाब हेर यो हिसाबमा के छ यो स्क्वायर मात्र दिएको छ यहाँ हैन जुन चाहिँ के छ क्लोज सर्फेस हेर यो हिसाबलाई म कति छोटो गर्छु यहाँ भनेको यहाँ यही हो नि यहाँ भने हैन यो सबैलाई यहाँ भने डट एन क्याप दिएको छु नि यो यहाँ दिएको छ यहाँ लेख्स आई एमवाई एनजेड के आयो नि हैन यो यस भने के हो सर्फेस अफ स्फियर हो एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर इक्वल टु 1 अनि बी भने के हो भोल्युम इन्क्लोज बाई यस यहाँबाट भी को भ्यालु के आउँछ 4/3 पाइ आउँछ हैन पाइ 1 के आयो गस डाइभर्जन थ्योरम चाहिँ युज गर्दियौ यस एफ डट एन क्याप हुने नि यो त यसलाई हामीले सबैलाई एफ मान्छेका छौं कति आउँछ भी डेल डट एफ डीबी आउँछ यार यहाँ यसमा भी डेल भनेको आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड अरे अनि डट कति आयो यो एफ भने लेखे एक्स भनेको छ यल एक्स आई प्लस एमवाई जे प्लस एनजेड के आएगा हैन यहाँ डीएफ डी है डीजेड अब यस दुईटाको डट प्रोडक्ट गर्दा के आयो यहाँ आई डट आई 1 भयो डी बाई डेल एक्स इन्टु एलएक्स भनेको एल मात्रै आयो यल एमएन आयो डीएक्स डी है डीजेड कति सजिलो भयो र त अब यो यल प्लस एम प्लस एनलाई मैले बाहिर राखेँ यहाँ भित्र कति आयो भी डीएक्स डी बाई डीजेड मात्रै आयो दिस गिभ्स द भोल्युम हैन त त्यसले के दियो भी दियो अनि भी को भ्यालु त छ नि आउँछ यल प्लस एम प्लस एन भी भनेकै छ 4/3 छ ठ्याक्कै यो आएका एन्सर यसलाई सी एक्जाम्पल अन योर बुक के रहेछ डन बाई प्रोजेक्टिङ है यस इन्टु आर त्यो गरेको रहेछ यसलाई के अनि के गर योसँग के गर यो कम्पेयर गर है यो हिसाब तिम्रो बुकमा यो गर्दैको छ यो सर्फेस इन्टिग्रल भन्दा चाहिँ अगाडिको उसमा एक्जाम्पलमा चाहिँ गरेको छ त्योसँग यो हिसाब कम्पेयर गर
कति सही ल्याउँदो रहेछ ल्याएर यहाँ हेर त गस थ्योरमले धेरै सजिलो चाहिँ पार्यो नि त है यो हिसाब बुझ्यो कि अलिक चाहिँ फास्ट भयो भन त छैन सर ल हेर त गस थ्योरमले यो हिसाब चाहिँ तिम्रो सर्फेस इन्टिग्रल भन्दा अगाडिको इक्जाम्पलमा यो हिसाब हेर कति लेन्दी वेबाट यो गरिदिएको छ तर अब हाम्रो इक्जाममा आयो भने त गस थ्योरम गर भने नि नगर भने नि गस थ्योरम चाहिँ हामीले नगर त यो भन्दैन होइन हामीले यो गस थ्योरम युज गरेर हिसाब गर्दा हुन्छ यो भनेपछि फर्स्ट अक्टेन भनेर आयो भने चाहिँ वी क्यान्ट एप्लाई गस डाइभर्जन थ्योरम अदरवाइज इफ यस इज यो क्लोज सर्फेस देन वी क्यान युज गस डाइभर्जन थ्योरम यसमा फर्स्ट अक्टेन आयो है GDT not applicable ल सर्फेस के आयो यस चाहिँ के आयो ओपन सर्फेस भयो यहाँ नट एप्लिकेबल चाहिँ डु बाई केबाट प्रोजेक्सन लेख्ने मैले यसमा यो पनि सेम सर यस यस भन यो बुकमा क्रस प्रोडक्ट वाला पनि छ नि यो हामी गर्छौं कि नै कुनको यो सर्फेसमा छ र यो सर्फेसको भन्दा नि डाइभर्जेन्सको मा छ नि सर यो के रे सर्फेस इन्टिग्रल डेल क्रस एफ डट एन क्याप ds इक्वल्स टु 0 अनि एउटा चाहिँ सर्फेस इन्टिग्रल एन क्याप क्रस एफ ds इक्वल्स टु भोल्युम इन्टिग्रल डेल क्रस एफ वाला छ सर दुईटा छ त्यो उसमा के रे गर्दैको छ हैन त्यहाँ छैन एक्सरसाइजमा छ सर कुन चाहिँ एक्सरसाइजमा छ एक्सरसाइज 10 मा छ ए त्यो त यस्तो हिसाब त मैले छोडेको हो के यसबाट मैले छानेर थियो एउटा 3b वाला मात्रै हिसाब यो गर्दिएको है यो हिसाब भनेको यो चाहिँ एउटा डेल क्रस एफ हैन डट एन क्याप ds 0 देखाउ भनेको छ हो है हजुर हो अब हेर हामीलाई यो थाहा छ नि हेर a डट b क्रस c लाई हामीले के भन्छौं के भन्छौं यो ट्रिपल इन्टिग्रेसन हैन हैन स्केलर ट्रिपल के भन्छौं प्रोडक्ट भन्छ यसलाई है एबीसी सेपरेट भन्छ यो लेख्नु र यता अब a क्रस b डट c लेख्नु त कुरो एउटै यो स्केलर ट्रिपल प्रोडक्ट भन्ने थाहा छ नि हैन यस सर ल यो के हो स्केलर ट्रिपल यो प्रोडक्ट हो भन्ने कुरा भयो अब यहाँ तिमीलाई के दिएको छ डेल क्रस एफ डट एन क्याप भनेको छ अब यहाँनिर हेर यसलाई गस थ्योरम युज गर्यो भने यसको भ्यालु के हुन्छ v हैन अनि डेल क्रस एफ हो कि एफ को ठाउँमा त यो आयो नि हाम्रो है नि हो एन क्याप हैन डट आउँछ डट यो कुरा बुझ्छ कि बुझ्दैन होला यो त 1 मार्क्समा पनि दिन नमिल्ने भएर मैले नगर्दिएको यो 0 बाई युज गस थ्योरम भने गस डाइभर्जन थ्योरम अनुसार हाम्रो एफ भने यो आयो सबै आयो नि एफ भने हाम्रो के छ यस एफ डट एन क्याप ds भन्ने गस थ्योरमले के भन्छ यहाँ v डेल डट यो बनाउँछ अनि डट एन क्याप बनाउँछ हैन हैन डेल डट एफ यो गराउँछ डीबी गराउँछ हैन त यो एफमा हामीले एफमा के गर्नुपर्छ डेल्टा एफ यहाँ एफ भने के छ डेल क्रस एफ छ भनेपछि यस डेल क्रस एफ डट एन क्याप ds को भ्यालु भोल्युममा जाँदाखेरि के हुन्छ भन्दा डेल डट डेल क्रस एफ हो यो स्टेप बुझ्छ ल भन त यहाँ एफ मात्रै हुँदा यहाँ डेल डट एफ आउँथ्यो यहाँ एफ को नाम के छ
डेल क्रस एफ छ, त्यही भएर यहाँ डेल डट डेल क्रस एफ आयो। हेरे फर्मुला एफ आउँदा डेल डट एफ हो नि होइन, एफको ठाउँमा के आएको छ यहाँ डेल क्रस एफ आउँदा डेल डट आयो क्या यहाँ, भएन? हामीले उता हाल्न पर्यो यो डाइभर्जेन्स त। ल अब यो भनेको कति आउँछ हेर त, यो अहिले पनि यहाँ डट यहाँ क्रस आएपछि के हो यो डेल डेल एफको स्केलर यो ट्रिपल यो प्रोडक्ट हो होइन। स्केलर यो ट्रिपल स्केलर यो ट्रिपलमा कुनै पनि दुईटा भेक्टर सेम आयो भने चाहिँ 0 हुन्छ भन्ने थाहा छ? है 0 आयो होइन, म यसलाई यता ल्याउँछु भने हुन्छ, यसलाई त डेल क्रस डेल डट एफ गर्न पनि पाइन्छ नि यसलाई होइन। अनि त्यही डेल क्रस डेल कति भयो त्यो 0 भयो यसलाई, डेल डट डेल क्रस एफ भनेर डेल क्रस डेल डट एफ भनेर कुरो एउटै हो क्या। यो डट एन्ड यो क्रस क्यान बी इन्टरचेन्ज भन्छ क्या स्केलर यो ट्रिपलमा। तिमीले त्यो सेकेन्ड पार्टमा चाहिँ यो पढ्यो होला नि यो कुरा होइन, डट एन्ड क्रस क्यान बी इन्टरचेन्ज भन्छ। त्यो भन्दा तिमीले स्केलर ट्रिपल प्रोडक्टै बाटो हुन्छ। डट र क्रस आएपछि के हो स्केलर ट्रिपल हो होइन। यसमा दुईटा भेक्टर सेम आएपछि के हुन्छ भ्यालु चाहिँ 0 हुन्छ भनेर भनिदियो है। त्यही भएर यो मैले 1 मार्क्समा पनि दिन नमिल्ने भएको कारणले यो हिसाब चाहिँ नगरिदिएँ मैले। ल अब यो चाहिँ के छ यस के छ क्लोज छ। हामीले अहिले भर्खर गरेको हिसाब त नि यो होइन हिसाब, यो हिसाब कहाँको भन्दा सर्फेस इन्टेग्रलको यसको हिसाब जीडीटी एप्लिकेबल भयो नि यसमा होइन। हामीले अहिले अन्तिममा गरेको हिसाब त नि यो होइन, अन्तिममा गरेको हिसाबै यो। तर यो हिसाब मैले कहाँ ल्याएको भन्दा सर्फेस इन्टेग्रल अगाडिको पुगको इक्जाम्पलबाट ल्याएको। हेर त यो सर्फेस इन्टेग्रललाई यो हामीले यसलाई गस थ्योरमबाट कति इजिलीसँग कि गऱ्यौँ त होइन। भनेपछि तिम्रो सर्फेस चाहिँ स्फियर सिलिन्डर र क्युब आयो भने गस थ्योरमलाई याद गरिहाल्ने है। मैले पहिल्यैदेखि भनेको छु सर्फेस इन्टेग्रलको अगाडि इक्जाम्पलमा धेरै लेन्दी हिसाबहरू छन् नि, त्यो लेन्दी हिसाबहरू तिमीले गस थ्योरमबाट एकपल्ट के गर या ट्राई गर। सबै मैले यो सर्फेस इन्टेग्रल एक्सर्साइज भन्दा अगाडिको उसको इक्जाम्पलका चाहिँ त्यो क्वेसनहरू नि सबै ल्याएर यो पनि त्यही, यो पनि जीडीटीबाट गर्ने। यो पनि मैले त्यो सर्फेस इन्टेग्रल अगाडिकै बुकको अगाडिकै इक्जाम्पलबाट मैले ल्याएको छ। त्यही भएर यहाँ यसले यस 1 यस 2 यस 3 कुरो गरेँ, यसमा छुट्टै गर्न पर्यो, छुट्टै गर्न पर्यो, यसमा छुट्टै गर्नुपर्छ। तर यो गस थ्योरमबाट गऱ्यो भने एकैछिनमा हुन्छ यो पनि है। ल डु बाई गस थ्योरमबाट गर्ने। ल यो पनि गस थ्योरमबाट हुन्छ नि होइन, हुन्छ किनकि यस द सर्फेस अफ स्फियर भनेछ। यो भनेको यफ भनेको यो है, यहाँ छ यफ यहाँ छँदैछ, यो पनि गस थ्योरमबाट हुन्छ अरे। ल हेर त यो पनि सर्फेस इन्टेग्रल अगाडिको एक्सर्साइज अगाडिको बुकमा चाहिँ सर्फेस इन्टेग्रल एक्सर्साइज अगाडिको इक्जाम्पलको हिसाब हो। गस थ्योरमबाट गर्ने है, यो पनि गर्ने। ल यो फर्स्ट अक्टेन भनेपछि गस थ्योरम युज गर्न मिलेन, फर्स्ट अक्टेन भन्यो यसमा नि गर्न मिलेन, नट लेख्ने। यो दुईटैमा के भयो जीडीटी एप्लिकेबल हुन्छ। यो क्युब छ, यो चाहिँ के छ तलको स्फियर चाहिँ, यो चाहिँ सर्फेस इन्टेग्रलको एक्सर्साइज है। यो चाहिँ गस थ्योरम युज गर्न पनि मिल्छ भनेर देखाएँ हामीले। यसमा यो भन्दा माथि भन्यो नट है गर्न मिलेन, यसमा मजाले गर्न मिल्छ जीडीटी एप्लिकेबल। यसमा फर्स्ट अक्टेन भनेको छ गर्न मिल्दैन, नट लेख्ने, यसमा पनि गर्न मिल्दैन। ल यो त त्यही हो है सबै। यी कुराहरू बुझेपछि मैले सर्फेस इन्टेग्रललाई पनि अलिकति सहज बनाउन हेल्प यसले गर्यो नि होइन। उताको एक्सर्साइज पनि गर्यो। त्यही भएर सर्फेस इन्टेग्रलबाट क्वेसन आयो भने फर्स्ट अक्टेनवाला मात्रै आउने हो है।
किनभने फर्स्ट अक्टेन बाहेक अरू आइदियो भने त हामीले गस थ्योरम युज गरेर इजिली गर्न सक्छौँ नि, होइन? फर्स्ट अक्टेन भन्यो भने चाहिँ हामीले चाहिँ फर्स्ट अक्टेनमा भएको पोर्सन भनिसकेपछि त भोल्युमको फर्मेसनै भएन, होइन? त्यो बेलामा गस थ्योरम युज गर्न हामीले सकेनौँ। ल अब मैले नेक्स्ट विकबाट के थाल्छु? फोरियर सिरिज थाल्छु। ल तिमीहरूको यो भन्दा चाहिँ अगाडि पनि थियो क्लास थियो? थियो सर। ए योभन्दा अगाडि क्लास थियो। शुक्रबार तिमीहरूको 12:40 मा यो के छ? चाहिँ खाली छ? ए शुक्रबार खाली छ हो। शुक्रबार 12:40 मा खाली छ। ल खाली छ भनेको छ है मलाई। फ्राइडे 12:40 मा है म टिममा मैले एउटा लिङ्क पठाउँ, त्यो लिङ्कबाट क्लास जोइन गर्ने है। ल गर्ने फ्राइडे 12:40 मा लिङ्क मैले तिमीहरूलाई पठाउँछु। शुक्रबारको छ भने बिहिबारतिर मैले त पठाउँछु है त। बिहिबार चाहिँ तिमीले यो लिङ्कमा के गर्ने? क्लास जोइन गर्ने। यो BEI को क्लास हो, होइन? यसमा जम्मा चाहिँ कति जान्छन्? 16 जान्छन्, होइन? यो दुईटालाई एकचोटि गरेर मैले थ्योरमहरू चाहिँ पढ्नलाई यो चाहिँ। ल मैले थ्योरमहरूको बारेमा चाहिँ यो थ्योरमहरूको बारेमा भन्छु म है त। ल थ्योरम सकिरहेछ भने त्यो फोरियर सिरिजबाट गर्छु। ल है हुन्छ सर। ल त्यो सिआरले यो कुरा चाहिँ याद गरिराख है त। यसको सिआरको हो फ्राइडे 12:40। अब हामीलाई दुईटा जति क्लास भयो भने हामीले त्यो फ्राइडे पनि पढ्छौँ अनि त्यो सैटरडे पनि यो पढ्छौँ के। अब हामीले दुईपल्ट यो पढ्न लागेको है हामीले। ल ओके बाई। ल फ्राइडे चाहिँ नबिर्सनु है। मैले थर्सडेतिर तिम्रो टिममा लिङ्क पठाउँछु र तिमीले हेरेको हेरेनौ भनेर त्यहाँ थम्ब दिने, मैले हेऱ्यौ भनेर थाहा पाउँछु। ल ओके बाई।